ओके, अहिले स्मार्टफोन मार्केटमा यस्तो तगडा कम्पिटिसन छ नि, हरेक कम्पनीले एक से एक डिभाइसहरू ल्याइरहेको अवस्था छ। विशेष गरी मिड रेन्ज सेगमेन्टमा चाहिँ चाइनिज कम्पनीहरूकै दबदबा छ। तर स्यामसङको एम सिरिज आएपछि भने यो सेगमेन्टमा स्यामसङले पनि निकै राम्रो तगडा कम्पिटिसन दिइरहेको छ। यसै क्रममा स्यामसङको पछिल्लो पटक आएको सिरिज भनेको चाहिँ एफ सिरिज हो। केही समय अगाडि ग्यालेक्सी F41 आएको थियो, जुन चाहिँ भारतीय बजार विशेष थियो र नेपालमा चाहिँ लन्च भएन। अहिले त्यसैको सक्सेसर या भनौँ एफ सिरिजको अर्को सेकेन्ड जेनेरेसनको फोन आएको छ, जसको नाम चाहिँ ग्यालेक्सी F62 राखिएको छ। यो डिभाइस चाहिँ एकदमै तगडा डिभाइस छ कि आफ्नो प्राइस सेगमेन्टमा। यसको डिजाइन, यसको क्यामेरा, यसको प्रोसेसर हरेक क्षेत्रबाट हेर्दाखेरि ग्यालेक्सी F52 चाहिँ एकदमै पर्फेक्ट, एकदमै दामी, एकदमै उत्कृष्ट मिड रेन्ज डिभाइस जस्तो देखिन्छ। वास्तवमा यो डिभाइस भनेको चाहिँ एकदमै राम्रो मिड रेन्ज डिभाइस हो। यसको प्याकेजले हेर्दाखेरि लाग्छ। यसमा सबैभन्दा राम्रो कुरा भनेको चाहिँ यसमा काम गरिएको भनेको चाहिँ यसमा प्रोसेसर हो। यसमा एक्जाइनोस 9825 भन्ने प्रोसेसर प्रयोग गरिएको छ। यो भनेको चाहिँ एकदमै राम्रो प्रोसेसर हो कि फ्ल्यागसिप प्रोसेसर हो। भलै यो 2 वर्ष अगाडिको प्रोसेसर हो, तर पनि मिड रेन्ज सेगमेन्टको लागि भने चाहिँ यो प्रोसेसर भनेको एकदमै राम्रो पर्फर्मेन्स गर्छ कि, किनभने यो 7 नैनोमिटर टेक्नोलोजीमा बनेको प्रोसेसर हो। यसको पर्फर्मेन्स एकदमै तगडा छ कि हामीले ग्यालेक्सी नोट 10 सिरिजमा देखेका थियौँ यो प्रोसेसरलाई, जस कारणले गर्दाखेरि यसको पर्फर्मेन्स एकदमै दमदार रहन्छ, एकदमै बवाल रहन्छ। तपाईँले कुनै चिन्तै नलिए हुन्छ कि यसको प्रोसेसरको बारेमा चाहिँ, यसको पर्फर्मेन्सको बारेमा चाहिँ। चाहे तपाईँले मल्टिटास्किङ गर्नुहोस्, चाहे गेमिङ गर्नुहोस्, यसमा तपाईँले 6GB र 8GB को ऱ्याम पाउन सक्नुहुन्छ। 128GB को स्टोरेज प्रयोग गरिएको छ। अर्को 256GB को स्टोरेज अप्सन पनि दिएको भए चाहिँ एकदम राम्रो हो नि त। त्यो चाहिँ दिएको छैन। मेरो व्यक्तिगत विचारमा भन्नुपर्दा चाहिँ 256GB को स्टोरेज पनि हुनुपर्ने हो। खैर, स्टोरेज एक्सपेन्ड गर्न सकिन्छ, 1TB सम्म एक्सपेन्ड गर्न सकिन्छ। यो कुरा एकदमै राम्रो कुरा हो। स्टोरेज पनि यसमा UFS 3.0 प्रयोग गरिएको छ, जुन एकदमै राम्रो कुरा हो। यो डिभाइसमा सफ्टवेयर एक्सपिरियन्सको लागि चाहिँ एन्ड्रोइड 11 आउट अफ द बक्स पाउन सक्नुहुन्छ, जसमा तपाईँले One UI 3.1 को लेयरिङ देख्न सक्नुहुन्छ, जस कारणले गर्दाखेरि यसको सफ्टवेयर एक्सपिरियन्स चाहिँ एकदमै कमालको रहन्छ। यसमा तपाईँले ग्यालेक्सी A सिरिज र स्यामसङको अरू फ्ल्यागसिप सिरिजमा प्रयोग हुने नक्स सेक्युरिटी पनि देख्न सक्नुहुन्छ, जस कारणले यो डिभाइस एकदमै सेक्युर रहन्छ। F62 भनेको चाहिँ एकदमै कमालको मिड रेन्ज डिभाइस हो कि। यसको डिजाइन पनि एकदमै आकर्षक छ। हुन चाहिँ यो बन्न चाहिँ प्लास्टिकले नै बनेको पोलिकार्बोनेट हो, तर पनि यसको फिनिसिङ एकदमै राम्रो देखिन्छ। जुन यसको ग्रेडियन्ट कलर फिनिसिङमा आउँछ नि, एकदमै राम्रो देखिन्छ। यसको क्वाड रियर क्यामेरा सेटअप पनि एकदमै कमालको छ। सरसर्ती हेर्दाखेरि चाहिँ ग्यालेक्सी M51 जस्तै हो कि त्यसकै रिब्रान्ड हो कि जस्तो देखिन्छ, तर पनि धेरै हदसम्म फरक छ यो डिभाइस। यसमा तपाईँले 6.7 इन्चको फुल HD प्लस सुपर एमोलेड प्लस डिस्प्ले पाउन सक्नुहुन्छ, जुन भनेको चाहिँ एकदमै राम्रो डिस्प्ले हो। सुपर एमोलेड डिस्प्ले भए तापनि यसमा फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ साइड माउन्टेड दिएको छ। यो चाहिँ अब हुनसक्छ स्यामसङले एफ सिरिज र ए सिरिजमा केही भिन्नता ल्याउनको लागि यस्तो गरेको हो सायद, र कस्ट कटिङ पनि गरेको हुनुपर्छ। तर जे होस्, पछाडि आउने फिङ्गरप्रिन्ट स्क्यानर भन्दा चाहिँ साइडमा आउने फिङ्गरप्रिन्ट स्क्यानर अलिकति युनिक चाहिँ देखिन्छ है मेरो विचारमा भन्नुपर्दाखेरि। र यो डिभाइसको अर्को एकदमै अट्र्याक्टिभ या भनौँ यसको विशेष यसको फिचर भनेको चाहिँ यसको ब्याट्री हो कि, किनभने यसमा एकदमै ठुलो ब्याट्री प्रयोग गरिएको छ कि 7000 mAh को ब्याट्री। यो भनेको चाहिँ एकदमै ठुलो ब्याट्री हो क्या टेक वर्ल्डमा हेर्ने हो भने। हुन त हामीले योभन्दा अगाडि ग्यालेक्सी M51 मा पनि देखेका थियौँ, तर पनि त्यसमा चाहिँ प्रोसेसर अलग थियो। यसमा भनेको चाहिँ एकदम फ्ल्यागसिप लेभलको प्रोसेसर छ, त्यस कारणले गर्दाखेरि एकदमै फ्ल्यागसिप प्रोसेसर, अनि त्यसमा पनि 7000 mAh को ब्याट्रीको कम्बिनेसनले गर्दाखेरि चाहिँ यो फोनको ब्याट्री त एकदमै दौडिन्छ कि पुरै 2-3 दिनसम्मको ब्याट्री ब्याकअप पाउन सकिन्छ। 3 दिन त नभनौँ, 2 दिनसम्मको ब्याट्री त मजाले नै ब्याकअप दिन्छ यो डिभाइसले सामान्य युजमा। जतिसुकै हेभी युज गरे पनि 1 दिन त त्यतिकै निस्किन्छ यसको ब्याट्री ब्याकअप होइन। त्यस कारणले गर्दाखेरि यसको ब्याट्री एकदम राम्रो छ। 25 वाटको फास्ट चार्जिङ पनि सपोर्ट गर्छ। त्यो चाहिँ अलिकति कम हो जस्तो लाग्छ, किनभने ब्याट्री ठुलो भएको कारणले गर्दाखेरि होइन। अरू चाइनिज कम्पनीहरूले हेर्ने भने चाहिँ अब 50-55 वाटको चार्जिङ टेक्नोलोजी दिइरहेको छ। खै यो कुरालाई चाहिँ अब हामीले स्वीकार गर्न सकिन्छ। 25 वाट पनि सानो चाहिँ होइन, ठुलो नै हो। अनि अर्को कुरा, यसको अगाडि पछाडि दुवैतर्फको क्यामेराबाट 4K भिडियो रेकर्डिङ गर्न सकिन्छ होइन, तर 30 FPS सम्मको मात्रै अप्सन दिएको छ अहिलेको लागि चाहिँ। 4K 60 FPS सम्म चाहिँ दिनुपर्ने हो। प्रोसेसर क्यापेबल छ। 64 मेगापिक्सलको क्वाड रियर क्यामेरा सेटअप छ होइन, मैले अघि नै पनि भने 32 मेगापिक्सलको सेल्फी सेन्सर हो होइन। समग्रमा यसको क्यामेरा पनि एकदम कमालको छ, एकदमै तगडा छ। अहिले चाहिँ यो डिभाइस भारतीय बजारमा पेश गरिएको छ। एफ सिरिज भारतीय बजारको लागि नै भनेर अब निकालिएको सिरिज हो होइन। अब नेपालमा आउँदाखेरि चाहिँ यसलाई एम सिरिजमा कन्भर्ट गरेर ल्याउन पनि सकिन्छ मेरो विचारमा चाहिँ। भारतीय बजारमा जम्मा 24,000 आइसीबाट सुरु हुने यसको मूल्य चाहिँ एकदमै राम्रो हो। नेपालमा आउँदाखेरि सायद अन्डर 40K आउनुपर्ने हो, अथवा 40K अन्डर 40K नआएर
40K मा 1-2 हजार बढी भएर 42 साढे 43 हजारसम्ममा आउँदा पनि त यो फोन एकदमै तगडा बन्छ नि मिड रेन्ज सेगमेन्टमा हैन। किनभने यो प्राइस सेगमेन्टमा अरू कुनै पनि कम्पनीले यतिको राम्रो अफर गरिरहेको छैन नि। यतिको राम्रो प्रोसेसर, डिस्प्ले, ब्याट्री सबै कम्प्लिट प्याकेज एकदम राम्रो छ कि। तपाईले चाहिँ के लाग्छ ग्यालेक्सी F62 को बारेमा मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको छ। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। यहाँ कमेन्टमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव भए त्यो पनि अवश्य लेख्नु होला। आगामी भिडियोहरुले मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसार युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। फेसबुकमा प्रदीप जागरण पेजलाई लाइक गर्न पनि नभुल्नु होला। हस् त अहिलेलाई यस भिडियोमा यति नै। मेरो नाम प्रदीप। हामी मिल्ने छौं अर्को नयाँ एक्साइटिङ भिडियोमा।